सो अहिलेको टाइममा एकदमै इम्पोर्टेन्ट कुरा टेक्नोलोजी धेरै अगाडि गइसकेको छ होइन अन्त हाम्रो लाइफमा वाइफाई भनेको कुरा एकदमै इम्पोर्टेन्ट भनिसकेको छ वाइफ भन्दा पनि इम्पोर्टेन्ट वाइफाई भन्न गइसकेको छ अहिलेको टाइममा हेर्दाखेरि र हामीलाई यदि हामीलाई कसैको अब घरमा वाइफाई छैन हाम्रो घरमा होइन अन्त हाम्रो घरमा वाइफाई छ भने पनि हामीले पासवर्ड बिर्सिएको छ त पासवर्ड थाहा पाउनु पऱ्यो पासवर्ड चेन्ज गर्नु आएन या त पल्लो घरे साइली या त माथिल्लो घरे खडुस अङ्कल या त पल्लो घरे खडुस आन्टीले होइन तपाईँको वाइफाईमा उनीहरूको वाइफाई छ तपाईँको फोनमा कनेक्ट गर्दैछ र फेरि अर्को तपाईँको ल्यापटपमा नि कनेक्ट गर्नु पऱ्यो तर तपाईँसँग अब वाइफाई पासवर्ड माग्ने फेरि अब आँट छैन होइन अब कसरी गर्नु भन्ने चिन्ता छ भने तपाईँलाई म सिधै वाइफाई कसरी ह्याक गर्न सकिन्छ होइन तपाईँलाई देखाउन लाग्छु सो भिडियो लास्टसम्म हेर्नु होला लगाइज अब पहिलादेखि कनेक्ट भइरहेको छ होइन कसैको छिमेकी घरको आफ्नो कताको होइन अनि वाइफाई पासवर्ड आफ्नै घरको पनि पासवर्ड बिर्सिनु भएको थाहा पाउनु पर्ने लाग्यो या त कसैको घरको छिमेकीको कनेक्ट गर्दैछ र हामीलाई उसको वाइफाई पासवर्ड पत्ता लगाउनु मन लाग्यो भने सिधै हामीले पहिला आफ्नो सेटिङमा जानुपर्छ तपाईँले होइन सेटिङमा गएपछि तपाईँले के हुन्छ भन्दाखेरि यहाँनिर नेटवर्क एन्ड इन्टरनेट भन्नेमा क्लिक गर्नु पऱ्यो नेटवर्क एन्ड इन्टरनेटमा गएपछि यहाँ एडभान्स नेटवर्क सेटिङ हुन्छ होइन एडभान्स नेटवर्क सेटिङमा गइसकेपछि तपाईँले यहाँनिर तपाईँको वाइफाई इथरनेट 2 देखाइन्छ होइन यति गरिसकेपछि तपाईँले यहाँनिर मोर नेटवर्क एडप्टर अप्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ तपाईँकोमा कुन कुन सिस्टमबाट चाहिँ तपाईँले नेटवर्क हाल्नु मिल्छ भनेर यहाँ देखाएको छ इथरनेट छैन मेरोमा इथरनेट 2 पनि छैन मेरोमा वाइफाई छ अहिले वाइफाई मैले क्लिक गर्छु है तपाईँले वाइफाई क्लिक तपाईँले यहाँ वाइफाईमा राइट क्लिक हान्नु पऱ्यो राइट क्लिक गरेपछि यहाँनिर तपाईँले स्ट्याटसमा जानु पऱ्यो स्ट्याटसमा गइसकेपछि तपाईँले यहाँनिर देखाउँछ तपाईँले डिटेल्स वायरलेस प्रपर्टी देखाइन्छ म वायरलेस प्रपर्टीमा गएँ होइन यसरी वायरलेस प्रपर्टीमा गइसकेपछि नेम यसरी इन्फिनिटी यसरी पोइन्टहरू देखाइदियो तपाईँले यहाँनिर माथि सेक्युरिटीवाला अप्सन देख्नुभयो होला होइन यहाँनिर चाहिँ सेक्युरिटीवाला अप्सन होइन सेक्युरिटीवाला अप्सन यसरी क्लिक गरिसकेपछि यहाँनिर कुन सेक्युरिटी टाइप कस्तो हो अनि यो इन्क्रिप्सन टाइप कस्तो हो देखाइन्छ त्यहाँबाट तपाईँले यहाँ नेटवर्क सेक्युरिटी की देखाइन्छ तपाईँले चाहिँ सिधै क्लिक हान्नुभयो भने यहाँनिर क्लिक हान्नुभयो भने चाहिँ यसको पासवर्ड उडिदिन्छ यहाँनिर पासवर्डै बस्दैन तपाईँले यहाँनिर सिधा के हुन्छ भन्दाखेरि डिफेन्ड अनुसार सो क्यारेक्टर देखाउनु भयो भने मेरो वाइफाईको पासवर्ड यहाँनिर ठ्याक्कै यही हो यही देखाइदिइरहेको छ जस्तै तपाईँले अरू कसैको घरमा तपाईँको ल्यापटप या त फोन कनेक्ट गरिरहेछ तपाईँलाई उसको पासवर्ड तपाईँको अरूको फोनमा या अरूको ल्यापटपमा हाल्दा फेरि चाहियो भने उसले दिएन नदिएको यसमा सुटुक्क यसरी जोडिदिनु पनि सकिन्छ र आफ्नो वाइफाईको पासवर्ड बिर्सिएको छ तपाईँलाई चेन्ज गर्नु आउँदैन भने पनि यसरी हामीले गर्न सक्छ एकदम इजिली र सजिलो गरी